हेलो साथीहरु, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि आजको भिडियोमा मैले तपाईहरुलाई न्यू करिकुलममा रहेको ग्रीन साइन्स एन्ड टेक्नोलोजी बुकबाट क्लास 4 साइन्सको तपाईहरुलाई लेसन 2 मा रहेको मेजरमेन्ट भन्ने च्याप्टरको सबै क्वेशन एन्सरहरु लिएर आइसकेको छु। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ पेज नम्बर 34 मा रहेको यहाँनिर 4 नम्बरको एन्सर द फ्लोइङ क्वेशन भन्ने रहेको छ। अनि यसको मैले तपाईहरुलाई सबै जी नम्बर सम्मको क्वेशन एन्सर लिएर आइसकेको छु। जति पनि नयाँ साथीहरु हुनुहुन्छ उहाँले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो भिडियोलाई शेयर पनि गरिदिनु होला अनि कहाँबाट हेरिराख्नु भएको छ भनेर कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अब ढिलो नगरी म तपाईहरुलाई क्वेशन एन्सरतिर लिएर जाँदै छु। साथीहरु, तपाईहरुले यो पेपरमा देख्न सक्नुहुन्छ, यो पेपरमा यो 4 नम्बरको एक्सरसाइजको सबै ए देखि जी नम्बरसम्म सबै क्वेशन एन्सरहरु लिएर यो पेपरमा लेखेर ल्याइसकेको छु। साथीहरु, मैले अब पालै पालो गरी पढ्छु। हजुरहरुले यसमा भएको क्वेशनको एन्सर आफ्नो नोट कपीमा सार्न सक्नुहुन्छ। ए नम्बरमा रहेको छ व्हाट इज मेजरमेन्ट भनेर हामीलाई क्वेशन दिएको छ। अब यसको एन्सर लेख्नु पर्दा मेजरमेन्ट इज द कम्पेरिजन अफ एन अननोन फिजिकल क्वान्टिटी विथ अ नन स्ट्यान्डर्ड क्वान्टिटी अफ अ सेम काइन्ड भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौं। साथीहरु, अब बी नम्बरमा व्हाई इज मेजरमेन्ट नेसेसरी भनेर हामीलाई क्वेशन दिएको छ। अब हामीले यसको एन्सर लेख्नु पर्दा मेजरमेन्ट इज नेसेसरी टु गेट द एक्युरेट अमाउन्ट अफ फिजिकल क्वान्टिटिज भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौं। साथीहरु, अब सी नम्बरमा रहेको छ व्हाट इज लेन्थ, राइट इट्स युनिट भनेर हामीलाई क्वेशन दिएको छ। अब हामीले यसको एन्सर लेख्नु पर्दा द टु डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स इज कल्ड लेन्थ भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौं। अनि हामीले यसको युनिट लेख्नु पर्दा द युनिट अफ लेन्थ आर भनेर मिटर, किलोमिटर, इटिसी भनेर यसरी हामीले यसको युनिट लेख्न सक्छौं। अब डी नम्बर व्हाट इज मास, हाउ क्यान वी मेजर द मास भनेर हामीलाई क्वेशन दिएको छ। अब हामीले एन्सर लेख्नु पर्दा द टोटल क्वान्टिटी अफ म्याटर कन्टेन इन अ बडी इज कल्ड मास भनेर हामीले यसरी मासको एन्सर लेख्न सक्छौं। अनि हाउ क्यान वी मेजर द मास भन्नेको एन्सर चाहिँ वी क्यान मेजर द मास बाइ अ बीम ब्यालेन्स अर फिजिकल ब्यालेन्स भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौं। साथीहरु, अब ई नम्बर व्हाट इज टाइम, राइट एनी टु युनिट अफ टाइम भनेर हामीलाई क्वेशन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा द ड्युरेसन बिट्विन एनी टु इभेन्ट इज कल्ड टाइम अनि राइट एनी टु युनिट अफ टाइम भनेर हामीलाई यसको क्वेशनको एन्सर लेख्नु पर्दा चाहिँ द टु युनिट अफ टाइम आर भनेर सेकेन्ड एन्ड मिनट भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौं। अब एफ नम्बर व्हाट आर फिजिकल क्वान्टिटिज, गिभ एनी 3 इक्जाम्पल्स भनेर हामीलाई क्वेशन दिएको छ। अब हामीले यसको एन्सर लेख्नु पर्दा दोज क्वान्टिटी व्हिच क्यान बी मेजर आर कल्ड फिजिकल क्वान्टिटिज भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौं। द 3 इक्जाम्पल्स अफ फिजिकल क्वान्टिटिज आर फोर्स, स्पिड एन्ड प्रेसर भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौं। अब जी नम्बर व्हाट इज सिमेट्रिक फिगर भनेर हामीलाई क्वेशन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा द सिम्बोलिक फिगर ड्रोन बाइ लाइन्स इज कल्ड सिमेट्रिक फिगर भनेर हामीले यसको एन्सर लेख्न सक्छौं। अब 5 नम्बरमा व्हाई मेजरमेन्ट इज इम्पोर्टेन्ट, राइट एनी 3 पोइन्ट्स भनेर हामीलाई क्वेशन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा मेजरमेन्ट इज इम्पोर्टेन्ट बिकज अफ द फ्लोइङ रिजन्स भनेर हामीले अब 3टा पोइन्टमा यसको एन्सर लेख्नेछौँ। जस्तै कि फर्स्ट पोइन्टमा रहेको छ मेजरमेन्ट मेक बाइङ एन्ड सेलिङ गुड इजियर भनेर फर्स्ट पोइन्ट यसरी लेख्छौँ। अनि सेकेन्ड पोइन्टमा इट हेल्प टु गेट द एक्युरेट अमाउन्ट अफ फिजिकल क्वान्टिटिज भनेर हामीले सेकेन्ड पोइन्ट यसरी लेख्न सक्छौँ। अनि थर्ड पोइन्टमा इट इज इम्पोर्टेन्ट टु पर्फर्म एक्सपेरिमेन्ट्स इन अ साइन्स ल्याबोरेटरी भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। साथीहरु, यसै गरी मैले यो 4 नम्बरमा रहेको सबै क्वेशनको एन्सरहरु हजुरहरुलाई शेयर गरेर सकिसके मैले। अनि यो 5 नम्बरको क्वेशनको एन्सर पनि तपाईहरुलाई शेयर गरेर सकिसके। यसै गरी फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौं। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्दिन अनि भिडियोलाई लाइक गर्दिन अनि कहाँबाट हेरिराख्नु भएको छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। बाइ बाइ।